दर्शकविन्दुहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि ज्योतिष गुरु सोमप्रसाद नेपालजी हुनुहुन्छ आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापाले अलग हुने घोषणा गरेसँगै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बिच पार्टी एकता हुने क्रममा चाहिँ कमल थापाले गीताको कसम खाँदै चाहिँ गीता छोएर कसम खाँदै चाहिँ अब पार्टी फुटाउँदिनँ भनेको प्रसङ्ग यतिखेर चर्चामा छ अब त्यो गीताको कसम तोडेको भनेर बाहिर चर्चा भइरहेको छ गीताको कसम तोड्नुलाई चाहिँ धर्मशास्त्रले कसरी लिन्छ यो विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै यो यसलाई चाहिँ पार्टीबाट अलग हुने घोषणा भइरहँदा पार्टी फुटाउँदिनँ भनेर गीताको छोएर कसम खाइरहँदाखेरि चाहिँ त्यसलाई गीताको कसम तोडेको मानिन्छ कि मानिँदैन र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएसँगै अब कमल थापाको राजनीति रा सकियो भनेर व्याख्या विश्लेषण भइरहँदाखेरि के छ कमल थापाको ज्योतिषशास्त्रीय चा दृष्टिकोणबाट चाहिँ यो के छ त यो विषयमा कुराकानी गर्नेछौँ अरू विषय पनि जोड्नेछौँ स्वागत छ यहाँलाई धन्यवाद यहाँलाई पनि यहाँको मिडियालाई पनि ज्योतिषी कन्ट्री सर नेपाल मेरो फोन नम्बर अन्ठानब्बे उन्चास बत्तिस सडसठी सत्र हो जहिले पनि फोन नम्बर मैले भन्नुपर्ने कारण भनेको ज्योतिष पाटोमा यहाँहरूले हेर्दै गर्दाखेरि आफूलाई पनि केही जान्ने इच्छा भएको हुनाले नम्बर नभई त सम्पर्क हुन सक्दैन त्यस कारणले गर्दा मैले यो सम्पर्क नम्बर दिनु परेको हो यहाँहरूले सोधेका प्रश्नको उत्तर मैले दिँदै आएको छु र ज्योतिष पाटोमा मैले बोल्दै आएको छु ज्योतिष पाटोमा बोल्दै गर्दाखेरि ज्योतिष शास्त्रलाई र आफूले बोलेको कुराको पनि मर्यादा इज्जत राखेर बोल्नुपर्छ भन्ने मेरो मान्यता छ यहाँले जुन प्रश्नहरू गर्नुभयो अब ठ्याक्कै कमल थापाले पार्टीबाट अलग भएको घोषणा गरेसँगै चाहिँ जुन गीताको कसम चाहिँ तोडिएको भनेर जुन भनिएको छ यसलाई गीताको कसम तो तोडिएको रूपमा लिन मिल्छ अथवा मिल्दैन के छ तपाईँले सही प्रश्न नै गर्नुभयो है कति <laughs> मान्छेलाई के हुन्छ भने <laughs> यो बाहिर मिडियामा जसरी एउटा कुनै कुनै विषयलाई लिएर जे भनिन्छ नि <laughs> जनता भनेको त्यो बेला भनेको दिग्भ्रमित हुन्छन् के होला यो वास्तविक भनेको उसले गल्ती गरेका हुन् कि <laughs> होइन त्यो कसमलाई तोडेका हुन् कि होइनन् कि यसको धार्मिक बाटो के छ भने सबैलाई ज्ञान त छैन अब रह्यो कुरो के हुन्छ भनेदेखि त्यो उनले तोडेको हो कि होइन भन्नको लागि उनको आउने अगाडिको जुन कार्यदिशा हुन्छ नि त्यसबाट एउटा भर पर्छ दोस्रो पाटो के हो भनेदेखि उनले त्यहाँ भएका जो राप्रपाभित्र भएका व्यक्तिलाई ती व्यक्ति जो छन् अहिले पदाधिकारी होइन प पदाधिकारीलाई लिएर उनले अलग्गै पार्टी गठन गरे होइन त्यो पार्टीलाई चाहिँ क्षति पुर्याएर त्यो पार्टीलाई फोरेर अलग गरे भने त्यो गीताको कसम खाएको जुन पाप दोष हो त्यो उनलाई लाग्छ mm -hmm. तर यो पार्टीमा मैले जति सक्रिय भएँ अब म सक्रिय हुन सक्दिनँ म सन्यास लिन्छु वा यो पार्टीबाट म अलग भएँ र त्यो त्यो पार्टीलाई म क्षति गर्दिनँ त्यो पार्टीलाई क्षति नगर्ने र अर्को कुरा भनेको चाहिँ था। कमल mm -hmm. थापाले अब यही फागुनको पहिलो हप्ता चाहिँ नयाँ पार्टी खोल्ने जुन तयारी गरिरहेको जुन सूत्रबाट जानकारीमा आएको छ यो अवस्थामा के हुन्छ अब राप्रपा भित्र भएका जो व्यक्ति छन् पदाधिकारी व्यक्तिलाई उनले लिएर गएर त्यो पार्टी गरे भने फोडेको अर्थ लाग्छ mm -hmm. नभएदेखि के हुन्छ भने उनले नयाँ पार्टीमा गए गइसकेपछि ती यो जुन राफ्रपाका जति पदाधिकारी छन् जो जो व्यक्ति छन् mm -hmm. ती व्यक्ति त्यो पार्टीमा उनले बोलाएनन् सामेल गरेनन् mm -hmm. केही गरेनन् भनेदेखि त उनलाई त्यो तोडेको भन्ने अर्थ लाउनु पनि हुँदैन किनभने हाम्रो यो सञ्चार माध्यमले पनि कहिलेकाहीँ दिग्भ्रमित बनाइदिन्छ हो उनले के छ भने जसरी अब यो धर्मको पार्टी र त्यसपछि भनेको राजासँग राजा पनि राजा चाहिन्छ भन्ने पार्टीको एउटा अध्यक्ष भएका यत्रो वर्ष उनले चलाउँदै आएका हुन् अब जो व्यक्ति धर्मको पार्टी बनेर उनी चिनिएका छन् कमल थापा भने उनले नि धर्मको त्यस्तो किसिमको व्यवहार गरे भने त फेरि उनले धर्मको एजेन्डा राज संस्थाको एजेन्डा त त उनलाई भनेर कसैले पनि पत्याउनेवाला हुँदैनन् अनि mm -hmm. शास्त्रको कसम गीता तामा तुलसी छोएर खाएको जुन कसम हो त्यसले आफू आफूलाई लगायत त्यो आफ्नो सन्तानको लागि पनि त्यो ऐत भयो mm -hmm. नाश हुने हुन्छ किनभनेदेखि महाभारत युद्धमा युद्धको नियम बनाउँदै जाँदाखेरि जो जो व्यक्तिले युद्धको नियम तोड्दै गए ती व्यक्ति अन्तिममा सबै नाश भए mm -hmm. जस्तै के छ भने भीष्मपिता महज जस्ता व्यक्ति पनि नाश भए त्यसपछि द्रोणाचार्य जस्ता व्यक्ति पनि नाश भए कर्ण जस्ता व्यक्ति पनि नाश भए र त्यसपछि दुर्योधन पनि नाश भए किनभनेदेखि उनीहरूले गर्ने कुराहरू गलत गरिदिए जे कुराहरूको उनीहरूको नियम राखेको थियो नि युद्धको नियम थियो युद्धको नियम भन्ने चाहिँ पहिले कसले तोडे त भन्दा जो जो यी व्यक्ति मरे नि यिनै व्यक्तिले पहिले तोडे तोडिसकेपछि के भयो त भन्नुहुन्छ भने पछि भनेको चाहिँ उनीहरूलाई यो के भनेदेखि युद्धको नियम तोडे बापतको जुन दोष पनि लागो जुन कलङ्क पनि लागो त्यस कारणले गर्दा उनीहरूले विजय हुन सकेर पराजय हुनुपऱ्यो अहिलेको अवस्थामा चाहिँ कमल थापाले गीताको कसम तोडेका छन् कि छैनन् अहिलेको अवस्थामा त्यो भन्न मिल्दैन तपाईँले एक शब्दमा भन्नुभयो किनभनेदेखि उनले बिस प्रतिशत पुर्याएर चालिस प्रतिशत पुर्याएर मैले भनेको यो पार्टीलाई चाहिँ मैले अलगै गरेँ भनेर जसरी माधव कुमार नेपालले अलग गरेँ अरू गरे, पार्टीहरू जसरी गरेँ त्यसै गरी यिनले यो गरेको भने अहिले अर्थ तत्काल लाग्ने अवस्था छैन त्यो भन्नु हुँदैन त्यो गीताको कसम तोडेको पारदोष कमल थापाले अहिलेको तत्कालको अवस्थामा उनले यो पार्टीबाट तोडेको अवस्था छैन अहिले आजको दिन भन्न मिल्दैन आजको दिन भोलिको क्रियाकलापले उनले तोडेको अर्थ के लाग्छ त्यो आउने उनका कार्यक्रमहरूले देखाउने हुन्छ उनले अर्कै पार्टी बनाए त्यो पार्टीमा भनेको जस्तो यहाँका पदाधिकारीलाई उनले लिएर गएनन् यो पार्टीले क्षति पुर्याएनन् मेन कुरा के मान्नुहोस् भनेदेखि राप्रपालाई विभाजन गर्ने खालको उनको कार्य भयो भने त्यो तोडेको अर्थ लाग्छ <laughs> होइन भने उनले म अब सन्यासै लिन्छु भनेर बस्न पनि त सक्छन् नि त्यो आजकै दिन त्यो अर्थ चाहिँ लाग्दैन तर अब अगाडि अगा उनले के गर्छ कमल थापा जस्तो व्यक्तिले राजनीतिक रूपमा चाहिँ म राजनीतिक प्राणी हो म राजनीति गर्छु भनेर पटक पटक भनिरहँदाखेरि पार्टीबाट त्यो किसिमको माग सम्बन्ध नभएको अवस्थामा म राजनीति गर्छु भनेर पटक पटक भनेका छन् त्यो अवस्थामा त नयाँ पार्टी खोलेर जाने त स्पष्ट छ नि त्यही भनेको त अब यो पार्टीले क्षति गर्नु भएन उनले अलगै भयो अलगै भयो र यो पार्टीलाई क्षति गरेको अवस्थामा पनि यो क्षति गरे भने उनले तोडेको अर्थ लाग्छ त्यो पाप दोष उनलाई लाग्छ यो पापोष के के छ धर्मशास्त्रले कसम तोडेको गीताको कसम तोडेको अब के भनेर कसम खाइएको हुन्छ भन्ने हुन्छ होइन यो पार्टी यो पार्टीलाई म तोडदिनँ के अरे केही गर्दिनँ है यो पार्टीलाई तोडेमा मलाई यो यस्तो किसिमको एउटा धार्मिक हिसाबको सजाय होस् म नरक पर्न सकु मेरो सन्तान नाश होस् ना? भनेर ना? भनिएको छ कि यो पार्टी मात्र म तोड्दिनँ भनेको छ है अब जे होस् मा कसम भनेको गीतालाई छोएर खाएको कसम जेसुकै होस् त्यो दोस्त लाग्छ गीतालाई छोएर यो पार्टी म कदापि फुटाउँ हो फुटाउँदिनँ भनेको छ त्यो हुनाले आज फुटाएको भन्ने कुराको अर्थ आज त त छैन है किनभने उनले सन्यास लिने मैले लिएको हो म सन्यास लिन्छु भन्न पनि त सक्छन् नि सन्यास लिएँ भने त्यो अर्थ लाग्दैन <laughs> उनले भनेको के भने यो पार्टीलाई क्षति पुर्याएर यहाँका पदाधिकारी लिएर गएर पार्टी बनाए खोलेँ भनेदेखि चाहिँ त्यो दोष उनलाई लाग्छ र गीताको कसम खाएको जुन पाप दोष हो त्यो पाप दोष त उनलाई पक्का लाग्छ <laughs> तर आजको दिनमा चाहिँ त्यो उनले गरे भनेर भन्ने कुरा आजको दिनमा चाहिँ होइन है किनभने जे कुरा पनि बुझेर बोल्नुपर्छ कमल थापाको म कुनै आमा मामापट्टिको व्यक्ति पनि होइन उनको सपोर्टमा बोल्नु पनि छैन उनको विरोधमै बोल्नुपर्छ भन्ने पनि छैन ठ्याक्कै भनिदिनुहोस् के छ कसम तोडेको कसम तोडे भनेको एउटा पाप दोषको कुराले आफैलाई नाश गर्छ आफ्नो सन्तान आफूलाई त्यसले नाश गर्ने बाटो हुन्छ त्यस कारणले गर्दाखेरि त्यसले असत्यको बाटोमा लान्छ नरक गामी बन्न सकिन्छ त्यस कारणले गर्दाखेरि त्यो जुन कसम खाएको हुन्छ तामा तुलसी छोएर होस् गीता छोएर होस् वेद छोएर होस् भागवत छोएर होस् यो हाम्रो एउटा भनाइ छ धार्मिक कुराहरू छोएर गएको कसम जुन हुन्छ त्यो कुरा तोडियो भने त त्यसको पाप लागो लागो नरकगामी भइयो नरक, नरक प्राप्त हुन्छ भनेर शास्त्रले भन्छ तर आजको दिनमा चाहिँ उसलाई त्यो भन्ने कुराहरू उनले यसो गरे भनेर अरू व्यक्तिले भन्नु नबुझेर अलग कुरा हो हामीले धर्मको पाटोबाट बोल्दै गर्दाखेरि भन्दै गर्दाखेरि आजको दिन चाहिँ त्यो अर्थ लाग्दैन आउने अगाडिको उनले गरेको काम कस्तो रहन्छ त यो पार्टीले क्षति पुर्यायो भने उनले गल्ती गर गरे त्यो पाप दोष उसलाई लाग्छ यो पार्टीले ला क्षति पुर्याए उनले सन्यास लिए भने उनलाई त्यो पाप लाग्छ भन्ने कुरा आउँदैन अब यो बिचमा नि यही राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रै यो कसमको कुरा यति बेला खुबै चर्चामा छ एकातर्फ कमल थापाले गीतालाई छोएर चाहिँ पार्टी फुटाउँदिनँ भनेर खाएको कसम र अर्कोतर्फ चाहिँ राजेन्द्र लिङ्गेन र कमल थापा बिच चाहिँ पाथिबरा मन्दिरमा गएर खाएको एकले अर्कालाई साथ दिने कहिले नछो त्यो साथ नछोड्ने भनेर कसम खाएको कुरा जुन चर्चामा छ नि अब राजन लिङ्गेनले पनि त्यो कसम तोडे भनेर कमल थापा पछि कमल थापाले पनि एउटा अन्तर्वार्तामा कोही कतै भन्नुभएको छ त्यो अवस्थामा पाथिबाट मन्दिरमा मन्दिर खाएको मन्दिर मन्दिर कसम तोडेकोले चाहिँ कस्तो किसिमको कि कि अर्थ राख्छ त्यो त्यो धर्मशास्त्रले के भन्छ त्यो तोडेको अवस्थामा कस्तो किसिमको सजाय हुन्छ हुन्छ अब जस्तो के छ भनेदेखि दुइटै व्यक्तिले त्यो जे कसम खाएको थियो नि त्यो कसम खाँदा सबैभन्दा पहिले गल्ती कसले सुरु गरौँ है जसले गल्तीको सुरुवात गर्छ पहिलो पाप उसलाई लाग्छ त्यसपछि लु उसले त गल्ती गर अरे मानिदिनुहोस् अर्को व्यक्तिले गल्ती नगर्दा पनि हुन्छ नि त ऊ पनि त किनभनेदेखि पापबाट त पक्कै बस्नुपर्छ भन्ने सबैको ध्यानै हुन्छ त्यस कारणले गर्दा सुरुवात कहाँबाट भयो भनेको एक्लै अर्कालाई साथ दिन्छु भनिएको छ त्यो होइन साथ दिन्छु भन्दै गर्दाखेरि अब राजेन्द्र लिङ्गदेनले कमल थापालाई साथ दिनु भएन कि कमल थापाले राजनीतिलाई साथ दिनु भएन कि पक्कै दुईवटामा एउटाको कैपयतता छ छ है त्यस कारणले गर्दाखेरि एउटा पाटो यो दोस्रो पाटो भनेको यत्रो वर्ष मैले चलाइहालेँ यो पार्टीलाई संरक्षण गर्छु मेरो अनुहार देख्दा देख्दा नेपाली दे जनताले दिएका पनि हुन् मलाई अवसर र मेरो Uh, कामले गर्दाखेरि जनता सन्तुष्टि पनि भएन मैले यो एजेन्डालाई बढाउन बढाउन सकिनँ अहिलेको एउटा जनताको चाहना के छ भने नयाँ अनुहार आओस् भन्ने छ त्यो काङ्ग्रेसमा देखिएन त्यो माओवादीमा देखिएन त्यो एमालेमा देखिएन भने देखिएको अनुर कहाँ थियो राप्रपामा थियो अनि त्यसपछि एउटा जनजातिको छोरो धर्मको पाटोमा आउँदै गर्दा के गर्छु भने उसा लिएर आउँदै गर्दा एकचोटि भनेको कमल थापाले रोपेको अथवा बचाएको जुन बिउ हो यो राज संस्थाको बिउ र धर्मको बिउ हो त्यो त सर्लक्कसित चाहिँ राजा उहाँले सहयोग गर्नुपर्छ यदि के भने असहयोग गर्नु भनेको त त्यो त राम्रो कुरा होइन त्यस कारणले गर्दा असहयोग भनेको त्यहाँ ते दुइटैले सहयोग गर्छु भन्ने कुराको पाटोमा कसम खाएको भन्ने अर्थ लाग्छ अब जसले गल्ती गरो जसले असहयोग गरौँ पहिलो दोष त उसैलाई लाग्छ तर साथ नदिएको जुन उम्मेदवारी दिएको राजनीति दिनले चाहिँ उम्मेदवारी दिएर त्यो साथ तोडेको भनेर कमल थापाले भनेका छन् यो के हुन्छ भनेदेखि कहिलेकाहीँ भनेको पाप पुण्य पनि हुन्छ कहिलेकाहीँ पुण्य पाप पनि हुन्छ हेर्नुहोस् है त्यस्तो हुन्छ यो धर्मको परिभाषा पनि के हुन्छ भने कहिलेकाहीँ गल्ती गर्दा धर्म भइरहेको पनि हुन्छ कहिले काहीँ भनेको धर्म गर्दा पाप भइरहेको पनि त्यस्तो अर्थ पनि हुन्छ त्यस कारणले गर्दाखेरि एकले अर्कालाई साथ दिनुपर्छ भनेर गरेको कुरामा गल्ती कहाँबाट भयो भन्ने कुराको सुरुवात जुन ठाउँबाट भएको छ पहिलो दोष उसलाई दोस्रो दोष भनेको कमल थापाले पनि छोड्नु हुँदैन यदि सपोज मानिलिउँ राजनीतिमा भनेको सबै कुरा धर्मकै धर्मको पाटोबाट नजान पनि <coughs> सक्छ त्यस कारणले गर्दा राजेन्द्र लिङ्गदेनले कमल थापाका कुरा सुनाइ गर्न सकेनन् मानिसले पनि एकछिनमा <coughs> उनले गरेनन् उनका माग पुरा गरेनन्थि <coughs> छल हुनुपर्ने दरबारको हस्तक्षेप बारेमा त्यो माग पुरा हुन सक्छ पुरा गर्न सकेन कहिलेकाहीँ भनेको आफ्नो जुन क्षमता हुन्छ नि क्षमताभन्दा बाहिरको विषयवस्तु पनि हुनसक्छ नि त त्यस कारणले गर्दा बाहिरको विषयवस्तु र जुन कुराहरू उठाउँदाखेरि एउटा त्यो पार्टी अथवा देशलाई नै तरङ्गित हुने अवस्था हुन्थ्यो या असहजताको ठुलो अवस्था आउँथ्यो भने त्यो बेला भनेको त त्यो स्वीकार गर्न पनि गाह्रो हुन्थ्यो त्यस कारणले गर्दाखेरि यो पाटोमा यति सानो कुरा राजाले चाहिँ उनलाई जिताए मलाई हराए यसको छानबिन हुनुपर्छ भनेर भन्ने कुराको जुन उनले माग राख्ने कुरा उनको मनमा जे थियो थियो उनले बाहिर आफ्नो आक्रोश व्यक्त त गरेकै छन् नि त अब राजा ज्ञानेन्द्रलाई चाहिँ के छ भनेदेखि यो यस्तो गरेको हो यसले यसो गरे भनेर के देखाउन खोजिएको हो त किनभनेदेखि आखिर त्यो छानबिन गरेर त्यो कुरा भएर यो देशलाई के उपलब्धि हुन्छ त के घाटा भयो त त्यस कारणले गर्दा यो कुराहरूको यो ठुलो कुरा होइन अब एउटा मान्छेलाई न्यु चाहिएको इस्यु चाहिएको मात्र हो यो कुरा ठुलो कुरा केही पनि थिएन त्यस कारणले गर्दा राजेन्द्र लेखेनको ले उहाँको माग पुरा गर्ने सम्भव भएन देखिएन त्यस कारणले गर्दा उहाँले गर्न सक्नु भएन सक्नु भएन त उहाँलाई यो अप्ठ्यारो परिस्थिति कमल थापाले पर पनि था। त बुझेर सहयोग गरिदिनु पऱ्यो नि त गल्ती गुरुजी मैले अघि पनि भने मन्दिरमा गएर खाएको कसम तोडेको चाहिँ तोडेको अवस्थामा चाहिँ धर्मशास्त्रले के भन्छ एउटा के भन्छ भने नि जस्तै मानिलिनु अन्य क्षेत्रीय कृतम पापम तीर्थ क्षेत्र विनस्यती तीर्थ क्षेत्र कृतम पापम वज्र लेपो भविष्यती भन्छ क्या अन्य क्षेत्रमा गरेको पाप चाहिँ तीर्थमा गएर दर्शन गर्नाले तीर्थमा टेक्नाले पनि पापनाश हुन्छ तर तीर्थ क्षेत्रमा गरेको पाप चाहिँ वज्रलेपो भविष्य त्यो कहिले पनि नाश नहुने हुन्छ त्यसले चाहिँ आफूलाई सखा बनाउँछ बर्बाद बनाउँछ भन्ने कुराको अर्थ छ शास्त्रमा त्यस कारणले गर्दाखेरि त्यसकै परिणाम हो अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा देखेको भ पाहाड भैलो अहिलेको यो के हुन्छ भनेदेखि यो अलिकति त्यो धर्मको कुरालाई पालना गर्नलाई अलिकति दुई दुवै पक्षले अब uh, कसले ए एउटा एवड़ा नै एउटाले अलिकति सङ्कोच गरेको त अवस्था देखियो mm -hmm. त्यस कारणले गर्दा यो गल्ती जोबाट भए पनि त्यो कसम खाएर गीतालाई छोएर कसम खाएको पाप दोष त काहीँ न काहीँ लाग्छ नि र mm -hmm. आफ्नो ब्रह्मले भन्छ क्या यो मैले सहयोग गर्नुपर्नेमा सहयोग गरेन असहयोग गरेँ भन्ने कुराको त आफ्नै ब्रह्मले बोल्छ आफैले mm -hmm. त्यो उनीहरूले दोष त दोष दोस्त भयो नि किनभनेदेखि एउटा न एउटाले त्यहाँ गल्ती त गरेकै हुन्छ गल्ती नगरिकन त्यो अवस्था पनि आउँदैन त्यस कारणले गर्दा यसमा मुख्य कुरा के छ भने राजेन्द्र लिङ्गदेन भर्खर आएको एउटा व्यक्तिलाई कमल थापाले सहयोग गर्नुपर्छ उनले हुनसक्छ कमल थापा जति परिपक्व व्यक्ति राजेन्द्र लिङ्गदेन नहुन सक्छन् उनले सहयोग गर्नुपर्छ बाबा कमल थापाले सहयोग गरेर यो एजेन्डालाई उनलाई सहयोग गर्नुपर्छ उनले अलग्गै बस्ने पार्टी फोड्ने पार्टी फोड्ने त त्यो कल्पना भनेको उनले गर्नु ठुलो पाप भइहाल्यो होइन आफूलाई एउटा नरक पुग्ने खालको बाटो हो त्यो ठुलो पाप हो ठुलो दोष भयो भनेदेखि अब अर्को पाटो के हुन्छ भने अलग्गै बसेर म पार्टीबाट अलग भएँ मैले सन्यास लिएँ भन्ने पाटोमा एउटा कि जानु पऱ्यो होइन म राजनीति गर्छु राजनीतिको इच्छा मलाई चाहिन्छ भनिदियो भने त्यही पार्टीलाई सहयोग गर्नुपर्छ अलग रहेर भए पनि सल्लाह दिएर भए पनि त्यही पार्टीलाई सहयोग गर्नुपर्छ गर्नुभयो भने उहाँलाई ठिक छ कुनै पार्टी फोडेको तँ गीता छोएको अथवा तोडेको कसो अर्थ लाग्दैन होइन यो पार्टीलाई चाहिँ क्षति हुने खालको काम असहयोगको काम गर्नुभयो भने उहाँलाई त्यो पाप लाग्छ हुन्छ अब कमल थापाको के छ योग के छ ज्योतिष शास्त्रले के भन्छ अबका दिनहरू कस्ता हुनेछन् कमल थापाका अब के छ भने नेपालमा धेरै किसिमका पार्टीहरू खोलिए एउटा यो रविन्द्र मिश्रको जुन पार्टी छ नि त्यो पार्टीमा पनि मैले कस्तो भनेदेखि रविन्द्र मिश्रले नेपालमा राज संस्थाको एउटा देन उनले अलिकति बुझेर र जनताको जनभावना बुझेर उनले जे कुरा भन्न खोजे अनि त्यसका अर्को व्यक्ति भनेको चाहिँ गणतन्त्रको पक्षधर भएर ती व्यक्ति बोल्दै गरे ए बाबा गणतन्त्रकै पक्षमा जान्यो भने काङ्ग्रेस गणतन्त्रको पक्षधार छैन किन अर्को पार्टी चाहियो कम्युनिस्टहरू गणतन्त्रका पक्षधर पक्ष किन अर्को पार्टी चाहियो अर्को पार्टी खोल्नु भनेको चाहिँ काङ्ग्रेसको विकल्पमा कम्युनिस्टको विकल्पमा देशको आवश्यकता अनुसार जनभावना अनुसार मैले चाहिँ यसरी गएँ है जनभावना यो खाले छ भनेर खोल्दा चाहिँ हुने हो त्यही बाटो त्यही बाटोमा जाने हो भने त अर्को पार्टीको आवश्यकता किन पऱ्यो mm -hmm. त्यस कारणले गर्दाखेरि कमल थापाले जब धर्म र राज संस्थाको हो भने यही पार्टीमा छँदैछ उनले जुन जोगाएर राखेको बिउ उनले संरक्षण गर्नुपर्छ राजेन्द्र लिङ्देनलाई साथ दिनुपर्छ सहयोग गर्नुपर्छ होइन उनी गणतन्त्रका पक्षधर हुन् भनेदेखि गणतन्त्रका पक्षधर त सधैँ छन् नि काङ्ग्रेस कम्युनिस्ट सधैँ छन् नि किन कमल थापाको पछाडि को, को लाग्ने त किनभनेदेखि एक त उनले यत्रो वर्षसम्म राजनीति गरे राजनीति गर्दाखेरि एकचोटि राम्रै जनताले विश्वास गरेका साथ दिएका थिए उनले नि त्यो केही गर्न सकेनन् उभो लाउन सकेनन् यो पार्टीलाई नसकेको हुनाले अब मबाट हुँदैन जनताले त मेरो कुरालाई राम्रो मान्दैनन् त्यस कारणले गर्दा नयाँ अनुहार पनि आएका छन् एउटा जनजातिको छोरो सबैको विश्वास उमङ्ग पनि छ उनलाई साथ दिनुपर्छ भन्ने सा बुद्धिमत्ता कमल थापाले लिनुपर्छ हो ठिक छ कमल थापाले सन्यास लिएर बस्छन् र त्यसपछि आफ्नो बोली व्यवहारले यो पार्टीलाई सहयोग गर्छन् भने कमल थापालाई त्यो छोडेको तोडेको भन्ने अर्थ लाग्दैन होइन अलग पार्टी गरे लिएर यो पार्टीले क्षति पुर्यायो भने उनले गीताको कसम तोडेको अर्थ लाग्छ त्यसको बापत भनेको नरकको बास हुनुपर्छ भन्ने शास्त्रीय मान्यता हो राजनीतिक भविष्य कस्तो छ अब कमल थापाको कमल थापाको अब थापा के अरे कम्युनिस्ट भनेका जुन प्रचण्ड बाबुराम अथवा यो माधव कुमारको त भविष्य छैन भने कमल थापाको के भविष्य हुन्छ किनभनेदेखि जुन बाटो उनले जुन बिउ राखेका छन् नि राज संस्थाको राज धर्मको बिउ राखेका छन् यसलाई सर्लक छोडेर अगाडि जान्छु भन्यो भने कुन इस्युमा कुन मुद्दामा कुन उसमा चाहिँ उनी अगाडि बढ्ने त उनको त ठाउँ त अन्धकार छ पछाडि फर्क्यौँ तँ पनि भएन अगाडि जाउँ पनि तँ पनि भएन त्यस गर्दा अब के हुन्छ त यी व्यक्तिहरू अहिले प्रचण्ड बाबुराम अब त्यसपछि माधव कुमार त घरमा घाटका भइरहेका छन् भने हुन्छौँ कि भन्ने त्रास छ भने कमल थापाको अब यो बेला चाहिँ उनले अगाडि बढ्ने कुन योजना छ त कुन इस्यु छ त उनको केही पनि छैन त्यस कारणले गर्दा यो बाटोमा उनले अगाडि बढ्नु भनेको यो जिरोलाई जिरोमा जिरो प्लस गर्दा के हुन्छ भन्दा जिरो नै हुन्छ भने जस्तै हो अब यो बिचमा चाहिँ कमल थापा पार्टीबाट अलग हुने घोषणा गरीसँगै अरू धेरै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले चाहिँ पार्टीबाट अलग हुने घोषणा गरिरहेका छन् अहिले एकपछि अर्को नेताहरूबाट चाहिँ त्यो किसिमको रा रापप्रभाव परित्याग गरेको घोषणाहरू आइरहेको छ यो बिचमा चाहिँ राजेन्द्र लिङ्गदेन को के छ अवस्था यो के छ भने राजेन्द्र लिङ्गदेन एकचोटि देशको अलिकति धर्म र संस्थाको बारेमा अगाडि बढेको बारे हुनाले उनले एकचोटि नेतृत्व गर्नुपर्छ प्रमुख नेतृत्व भनेको प्रधानमन्त्री नै हुनुपर्छ uh -huh. भन्ने खालको जनताको एउटा चाहना छ चा। हेर्नुहोस् uh -huh. है चाहना छ चा। यो यसमा उनलाई के छ भनेदेखि हो अब एउटा सोझो इमान्दार भयो भने यो राजनीतिमा यस्ता खेलाडीको अगाडि केही लाग्दैन uh -huh. अलिकति मान्छे शत्रु हुन पनि सक्नु पऱ्यो तर जनताको चाहना चाहिँ एकचोटि राजेन्द्र लिङ्गदेनले केही गरेर देखाउन् राज संस्थाको बारेमा होस् या हिन्दू धर्मको बारेमा होस् अ अन्त आश रहेन काङ्ग्रेसमा आश छैन कम्युनिस्टमा आस छैन कम्युनिस्ट त त्यसै गणतन्त्र पक्ष त हुँदै हुन् विरोधी हुँदै हुन् काङ्ग्रेसले केही धर्म थाम्छ कि भनेको काङ्ग्रेस पनि त्यतै सती गयो कम्युनिस्टकै पछाडि लाएर सती गयो अब कङ काङ्ग्रेससँग जनताको विश्वास र आश पनि छैन कम्युनिस्टसँग पनि छैन आश भनेको एउटा के राप्रपामा थियो राप्रपामा कमल थापासँग पनि कम भएको हुनाले राजेन्द्र लिङ्गेसँग थियो छ पनि अहिले आउने चुनावमा भनेको उनले राम्रो तरिकाको प्रचार प्रसार र यिनीहरूको विरुद्धमा यिनीहरूको विकल्पमा आफूले जनतालाई बुझाउन सक्ने हो भने राजेन्द्र लिङ्गदेनको भविष्य छ है राम्रो छ किनभने जनजातिको एउटा छोरो धर्मको बारेमा अरू पार्टीले केही नगरेको अवस्थामा उनले गर्दाखेरि उनको चाहिँ भविष्य राम्रो छ राजेन्द्र लिङ्गदेनको भविष्य राम्रो छ हुन्छ अन्तिममा के भन्न चाहनुहुन्छ अब यो के छ भने यहाँहरू जतिले सुन्दै गर्नुहुन्छ अब बेला बेलामा मेरा भिडियोहरू आउँदै गर्दाखेरि यहाँले होला किन राजनीतिक कुराहरू आउँछ भन्ने कुरामा यहाँले मसँग आउँदा यहाँको चिना बनाउँछु नु टिप्पण हेर्छु ज्योतिषका कुरा भन्छु यहाँको भाग्य भविष्यका कुरा सबै म भन्छु ज्योतिषी पाटोबाट बोल्ने हो र राजनीति पाटोमा के हुन्छ भने देशको बारेमा चिन्ता सबैलाई हुन्छ यो देश नबिग्रियोस् पार्टीले गरि खाउन् धर्म नछोडुन् राम्रो गरून् भन्ने चाहना हुन्छ यसमा मेरो पनि त्यही चाहना भएको हुनाले अनि मैले यो विषयमा बोल्नुपर्ने भनेको मैले आफूले आवश्यकता ठाने बोलेँ यसलाई राजनीतिक विषयमा बोलियो भन्ने कुरा नलिनु होला म ज्योतिषी हुँ ज्योतिष पाटोमा यहाँहरूले सोधेका प्रश्नको जवाब म दिन्छु अन्यथा नलिनु होला हस् धन्यवाद धन्यवाद